हे गाइज नमस्ते आई होप तपाईँहरू पनि सन्चै आराम हुनुहुन्छ भन्ने आशा राखेको छु र म पनि फाइन छु। म चाहिँ आजको दिन चाहिँ A1 मल घुम्न लागि पुरा तयार भइसकेको छु क्या। नुहाइ धुवाइ टक्क गरेर कपडा सबै टक्क लगाएर हाम्रो यो मलेसियाको ठुलो यहाँनिर निलाइको चाहिँ सबैभन्दा ठुलो मल A1 मलमा आज जाँदैछु र हाम्रो भाइहरूलाई पनि मल पाल्नु जाँदैछु। उनीहरू चाहिँ थाहा छैन अब A1 मल घुम्नु जाउँ है भनेर भन्नु आएको थियो। अब कस्तो रिएक्सन हुँदो रहेछ हेर्नु एकखेप। ल A1 मल जानुपर्छ ल घुम्नु लागि। जानु भर्खर आएर बसेको थाकेको छौ जाने रमाइलो हुन्छ यताउति हुन्छ सबैजना। अब हामी चाहिँ A1 मल जानु लागि पुरै तयार भइसकेको छ है त। र भाइहरू पनि तयार हुँदैछ। उनीहरू चाहिँ कामबाट भर्खर ड्युटीबाट आएको। हामी त्यही त हो विदेशीको रोजगारको काम यस्तै त नि के गर्नु कामबाट आयो अनि त्यसपछि अनि खानासाना पकायो यस्तै छ। अब त्यहाँनिर गएर चाहिँ A1 मल यसो घुम्न जाँदैछु र त्यहाँनिर चाहिँ कस्तो के रहेछ त्यो मलमा चाहिँ हाम्रो नेपालमा भन्दा ठुलो मल हो कि होइन तपाईँहरूले पनि भिडियो हेरेर थाहा पाउनुहुन्छ है त। र स्किप नगरिकन भिडियो फुल वाच गरिदिनु होला त। ल अब हाम्रो चाहिँ यहाँनिर ट्याक्सीमा आइसकेको छ र यतापट्टि हुनुहुन्छ ट्याक्सी आइपुगिसकेको छ। आबाङ आबाङ ए ओके ओके म पछाडि नै बसौँ न। ओके Kelas tutup pukul 10 saya, 11.30 ikut. 9 kok, 11.30 sampai. Oke oke. Kalau pun itu kan saya balik. बङ्गाली राखाइ भन्दा यो ada pandai kah? Yo tahu. Oh video. Yo happy lah. म चाहिँ कान्छीलाई घुमाउन जान्छु कान्छीलाई सिकेजमा कान्छीलाई कान्छीलाई घुमाउने जान्छु कान्छीलाई घुमाउने और अभी तो रुको क्लाइमैक्स अभी बाकी है। काठमाडौँ रातो रानी फुले जैसा जमा तिमी फुल्यौ कलेजी माझमा मनको रहर कान्छीलाई घुमाउनु काठमाडौँ सहर कान्छीलाई घुमाउने मलेसिया निलाइको A1 मल। Yes. sama-sama. Apa tu? Kini kami esari jauhku dina Kini kami esari बेटबाको दिन बाजो खेतमा झर्के सलाम छ मायालाई पहिलो भेटमा। आयो आयो मलेसियाको आयो A1 मल जाँदैछ A1 मलमा आऊ आऊ नि भाडा कति जान्छ आम्मा कत्रो घर छ त गाइस। बवाल छ नि त घर बवाल छ यार। पेट्रोल पम्प र यतापट्टि हाम्रो आबाङ र हामी चाहिँ आइसकेको छ समरा। यहाँनिर चाहिँ समरामा आइसकेको छ र यो चाहिँ साइडमा देखिरहेको चाहिँ निलाई समरा है। यो चाहिँ हामी मलेसियामा बस्नुहुने सबैजनालाई यदि तपाईँहरू पहिला पनि आएको थियो भनेदेखि चाहिँ तपाईँहरूलाई निलाई समरा थाहा होला। निलाई समराको A1 मलमा जाँदैछु र यहाँनिर आबाङहरूसँग पनि रमाइलो गर्दै हाम्रो भाइ हाम्रो भान्जा सबैजनासँग रमाइलो गर्दै जाँदैछु।
कोली पड़ा मलेसियाको पेट्रोल पम्प कस्तो छ त गाइज पेट्रोल पम्प आधा यदि फेरि पेट्रोल पम्प निकालिदिन्छु म दम पराउने abang satu kali lagu ha itu musuh-musuh hasi deu nalai lai kita sama-sama musuh hasi deu nalai lai betul musuh hasi deu nalai प्यारी समझ गई बोले musuh-musuh hasi deu nalai lai musuh-musuh hasi deu जरा मुस्कुरा दे जरा मुस्कुरा दे ए खुसी ल हामी चाहिँ एओन मल पुरै छिरिसकेको छ यहाँनिर इन्ट्री हुँदैछ एओन मल यही है गाइज हाम्रो यहाँको निलाईको चाहिँ सबैभन्दा ठुलो महल र हामी यहाँनिर आइसकेको छु र यहाँनिर डाइनोसोरको उयो छ र यतापट्टि र यहाँनिर गेटमा इन्ट्री हुने ठाउँ छ र अब एओन मल लेख्नु देखिसक्नु भयो होला एओन मल terus ni terus boleh abang itu kita sini turun lagi jalan kaki boleh mana tempat yang mau pergi itu sini dalam itu mana sana okey tak apa sini itu Aeon Mall ini kan ya Aeon Mall ini masuk punya tempat mana abang ada satu sana satu sini oh jadi kita cakap nanti mari sini okey kita cakap ada satu depan itu hotel satu depan ada sana okey kita cakap sama dia mana tempat boleh satu pintu sini satu sana masuk punya tempat sini kan ini depan okey ini masuk punya tempat ada dua tolong beritahu dia ada dua mana satu tengok apa boleh nampak dia cakap dia boleh thank you हामी चाहिँ अहिले झरिसकेको ट्याक्सीबाट र अब भित्र इन्ट्री हुन लागि ढोकापट्टि जाँदैछु अब कतापट्टि छ ढोका हाम्रो भाइ हामी सबैजना अब र यहाँनिर चाहिँ रेस्टुरेन्ट रहेछ यतापट्टि साइडमा इन्ट्री हुने ठाउँ चाहिँ यहाँनिर रहेछ एओन मलको इन्ट्री हुने ठाउँ जाँदैछ हामी छिर्दैछौँ अब भित्र इन्ट्री हुँदैछ यता एकदम ठुलो मल छ यार फ्रुटहरू माथि चढौँ लिफ्टमा जाँदैछु योबाट माथि फ्लोरमा चाहिँ के रहेछ कस्तो रहेछ हेरौँ है त अझै माथि अब यता घुमौँ न किन यतिको माथि जानु त माथिबाट होइन के भन्दा
माथि चढिहाल्ने कि यतापट्टि जाउँ न भित्र एक राउन्ड घुमौँ हाम्रो यो चाहिँ गाइज मलेसियाको A1 मल है र तपाईँहरू पनि एकैतालमा स्किप गरेर भिडियो आदिबाट हेर्दै हुन्छ भन्ने यसलाई चाहिँ A1 मल भन्छ हाम्रो यहाँ मलेसियाको निलाईको निलाईको चाहिँ यहाँनिरको चाहिँ सबैभन्दा ठुलो A1 मल है त योभन्दा ठुल्ठुलो मलहरू चाहिँ अरू ठाउँमा पनि छ तर यहाँनिरको चाहिँ यो निलाईको चाहिँ सबैभन्दा ठुलो यहाँनिरको मल भनेको यो है र हाम्रो नेपालमा भन्दा ठुलो रहेछ कि के रहेछ तपाईँहरूले पनि हेरेर यसो थाहा पाउनुहुन्छ र यहाँनिर चाहिँ झोलाहरूको ब्यागहरूको पसल है यो चाहिँ ब्यागहरूको पसल यहाँनिर चाहिँ ब्यागहरू यताउति पाउँछ एकदम कस्तो लाग्यो तपाईँहरूलाई यहाँनिरको मल चाहिँ ठिक छ त जस मलाई चाहिँ जस हाम्रो उतातिर भन्दा चाहिँ अलिक ठुलै जस्तो लाग्छ तर यहाँको लागि चाहिँ जस मलेसियामा चाहिँ यो सानै नै हो क्या तर हेर्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब यो मलेसिया एरियामा चाहिँ अलिक सानो जस्तो हो तर हाम्रो नेपालको उयसमा चाहिँ अलिकति ठुलो नै हो मल होइन अब विदेश भनेको त विदेशै हुन्छ नि त गाइस पर्ख हान्छ एकछिन न अब यो माथिल्लो फ्लोरमा चाहिँ कस्तो रहेछ यो चाहिँ टप फ्लोर हो योभन्दा अब उयो चाहिँ छैन हामी टप फ्लोरमा आइसकेको छौँ जाउँ न अब कतापट्टि दामी छ होइन त यहाँनिर हामी नेपालमा भन्दा त हाम्रो यहाँ ठुलो हो जस्तो लाग्यो यहाँ त काठमाडौँमा यतिको छैन होला होइन जस हाम्रो क्याफे होटल के हो महँगोले त यार हिरो बराबर देखेको छ त हिरो बराबर देखेको मलेसियाको हिरो दामी ठाउँ आइसकेको छ यार यहाँनिर नि यो चाहिँ हाम्रो A1 मल चाहिँ एकदम बवाल छैन त दामी छैन त यहाँनिर चाहिँ यहाँ चाहिँ मालिस गर्ने ठाउँ यहाँनिर चाहिँ जोस यहाँनिर पैसा तिरेर जिउहरू चाहिँ एक्सर्साइज मालिसहरू यताउति गर्छ यहाँनिर चाहिँ र कति रुपियाँ ऱ्याम रहेछ यहाँनिर 5 रुपियाँ 20 रुपियाँ 20 रुपियाँ रहेछ मालिस गर्ने ठाउँको चाहिँ यहाँनिर चाहिँ
यहाँनिर चाहिँ टक्क बसेर चाहिँ जिउको मसाजहरू गर्छ क्या एकदम रहेछ रिचा यहाँनिर चाहिँ एटिएम कार्डबाट पनि गर्न सक्नुहुन्छ तपाईँहरूले कता जाने आउनु अब तलपट्टिको फ्लोरमा गएर चाहिँ अब यहाँनिर चाहिँ हेरौँ न त सामानहरू मोबाइलहरू के कति छ ठिक छ यतिबाट गर्ने हो कि बच्चाहरू यहाँनिर चाहिँ सुनहरू हराइमा डर छैन सुनभन्दा कम छैन हो कि समझ रहे हो आप सुने हो कि के थाहा छैन है गाइज केटाहरू त कता गयो यार भिडियो बनाउने चक्करमै केटाहरू कहाँ गयो अब कहाँ खोज्नु यार अब यत्रो ठुलो मल छ अब खोजेर पनि कोही भेट्ने हो कि होइन टेन्सन हुने भयो यार अब कहाँ खोज्ने यार फोन पनि फेरि लिएर आएन यो भिडियो बनाउनु लागि मात्रै यो मोबाइल बोकेर आएर ल यहाँबाट रहेछ केटाहरू त बल्छु भेटेँ कहाँ गएको त हो हराएको हराइ भयो त ढुन्डुक भइसकेको थियो कि ठ्याक्क झन्डै अगाडि आइपुग्नु भयो अच्छा म पनि एक्लै कहाँनिर जाउँ कहाँ जाउँ भइसक्यो त अब केटाहरूलाई नभेट्ने हो केटाहरूलाई नभेट्ने भयो टेन्सन लागिरहेको थियो अब झर्नुपर्छ यार जानुपर्छ अब यहाँनिर पनि पुरै घुमिसक्यो आउ न छिटो त्यो रमाइलो हो आजको दिन तपाईँहरू नै यदि मिलाइमा हुन्छ भनेदेखि चाहिँ A1 मल आएर यहाँनिर घुम्नु सक्नुहुन्छ है त मलेसियामा यदि हुनुहुन्छ भनेदेखि र यहाँनिर चाहिँ जस एकदम दामी छ क्या ठाउँहरू एकदम बवाल छ म चाहिँ एकदम सही लागिरहेछ क्या ठाउँहरू ल अब हामी तल्लो फ्लोरमा जाँदैछु यहाँनिरबाट चाहिँ अब तल्लो फ्लोरमा गएर चाहिँ अब फाइनली हामी पनि घुमेर जस राउन्डहरू त हानिसक्यो जस राम्रो छ घुम्नु लागि चाहिँ एकदम ठाउँहरू चाहिँ एकदम ठिक छ क्या गाडीको पार्किङमा पो आइपुगेछ बाटो बिर्स्यो गाइज यार हामी त हरायो त अब यहाँ त ढोका नि खोल्दैन त ल जाउँ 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 बाटो बिर्स्यो गाइज यार बाटो बिर्स्यो हो हामीले त यता घुम्दा उता घुम्दा यादै होइन कहाँबाट निक्लिने अब गाडीको पार्किङहरू हुने ठाउँमा आइपुगेछ तपाईँहरू यदि मिलाइमा A1 मलमा घुमिसकेको छ भनेदेखि निक्लिने ठाउँ चाहिँ कहाँनिर त्यो चाहिँ यसो कमेन्ट गरिदिनु है त र यहाँनिरबाट कहाँबाट निक्लिम त्यही मलाई टेन्सन भइरहेको छ यार अब बाटो फेरि माथि नै घुमेर फेरि माथि नै चढ्नुपर्ने जस्तो भइसक्यो यार जब माथि नै फेरि खेर पहिलाको ठाउँबाट फेरि अनि निक्लिनुपर्छ कताबाट यो निक्लिने यहाँ कार पर्ने अहिले ट्याक्स तिर्न लानु फेरि ओ यहाँनिर रहेछ
अब हामी चाहिँ फर्केर फेरि मास्ति नै जानु आँटे आयो योभन्दा तल पनि रहेछ ठाउँ चाहिँ जुस कतिको होइन तिर्नुपर्छ भनेपछि 2 रुपैयाँ खाले पनि छ त 2 रुपैयाँ 50 सेन्ट कता 5 रुपैयाँ हाल्यो 10 रुपैयाँ हाल्यो ठिक हो 6 रुपैयाँ 10 रुपैयाँ भनौँ न चेन्जिङ दिन्छ होला यहाँ छ खुजुरा निकाल्नु पैसा हाल्नु चाहिँ के गर्यो यसलाई कहाँ यहाँबाट हाल्यो कताबाट हाल्यो त्यहाँ छ त खुजुरा हाल न नि हो त्यो छ त यहाँबाट हाल्यो यो के भन्नु तिर्नु पर्ने अब पैसा मात्र फेरि गएकै होला नि फेरि अहिलेसम्मको हालेको छैन डलर त त्यहाँ पनि निक्लिँदो रहेछ यार मैले अहिलेसम्म निकालेको छैन यो चाहिँ ए त्यहाँनिर रहेछ नि त प्राइजहरू कुन चाहियो के निकाल्नु डलर उयो भएर आउँदैछ है त्यो डलर त त्यो 50 सेन्ट बनाउनु पर्यो नि त कति 5 खै अरू पैसा त्यसको छैन अरे के छैन कति पुग्यो त्यसलाई हाल्दै निकाल्दै गर्ने रहेछ क्या यहाँ तल निक्लिँदो रहेछ यार त्यो सिक्का नभएर हो 5 रुपियाँ खाँदो रहेछ त्यो तिमीले त्यहाँ राखेन होइन होइन त्यो फिर्ता दिएको छ अर्को चाहिँ 5 रुपैयाँ दिनु चिसो खानुलाई पनि गाह्रो छ निकाल्नै सकेन यार त्यत्रो बेर गर्दा गर्दा पैसा त छ नि के गर्नु निकाल्नुलाई कोइन हाल्दा हाल्दा गऱ्यो पैसै खानु मानेन 5 रुपियाँ त लिनै मानेन यही खुजुराहरू त्यो 1 रुपियाँको मात्र कोइन साटेर थिएँ 5 रुपियाँको चाहिँ झरेन क्या 5 रुपियाँ लिनै मानेन अब हामी सुरुको ठाउँ खाऊ नखानु म चिसो खानु आफू त चिसो नि खानु हुँदैन यार बिरामी कारणले गाह्रो छ अब चाहिँ हामी फाइनली घुमेर पनि राउन्ड हानेर पनि सकिसक्यो अब चाहिँ हामी फिस बाहिर निक्लिन आँटेको र बल्ल अघि पस्ने ठाउँ नपाए थाहा पाएर यार निक्लिने ठाउँ त थाहा नपाएर गाडीको पार्किङ भन्ने ठाउँमा पुगेछ कि टेन्सन लाग्दो यार अब हामी पनि फर्स्टचोटि हो म एकचोटि चाहिँ आएको तर मलाईसँग आएको यसो राउन्ड घुमेर त्योसँग घुमेर एकछिन गएर निक्लिएको थिएँ र अब हामी निक्लिने ठाउँ पनि टक्क आइसक्यो र अब यहाँबाट चाहिँ बाहिर हुँदैछ हामी ल अब चाहिँ बाहिर खुल्ला अब घुमेर पनि आइसक्यो अब यहाँनिर बाहिरपट्टि आइसक्यो अब त्यो डाइनोसर भयो ठाउँ जाउँ न सो डाइनोसरको मूर्ति रहेछ ठुलो अनि अघि चाहिँ भिडियो गर्नु पर्छ खाने हो कि यहाँ छ त फेरि ठिकै हो अब यहाँ चाहिँ पानी निकाल्न आँट्यो होइन अहिलेकोमा त पैसा खानु मानेन खुजुरा थियो यो राख्नु म राख्नु पऱ्यो अहिले अर्को 1 रुपैयाँ दिन्छु क्या ए म खाँदिनँ खाऊ अब चाहिँ हामी डाइनोसर भएको ठाउँ यसो यहाँनिर स्ट्याचु छ क्या मूर्ति त्यहाँनिर गएर फोटोसोटो खिचौँ भन्ने सोचले चाहिँ डाइनोसर भएको ठाउँ जाँदैछौँ र यहाँनिर रहेछ क्या सुरुमा आउँदाखेरि पनि देखिसक्यो होला त्यो स्ट्याचु डाइनोसरको र यहीँ नजिकै छ अब धेरै टाढा छैन डाइनोसर स्ट्याचु रहेछ क्या यहाँ यसको सोको लागि बनाएको रहेछ क्या यो स्ट्याचु डाइनोसरको जोस् यहाँनिर यसो हेर्दाखेरि जोस् मान्छेहरूको आँखाहरूको केन्द्रित होस् भनेर चाहिँ यो डाइनोसरको उयो बनाएको होला दामी छ
जेउस नङ्ग्रा नङ्ग्रा आमा नङ्ग्राले हान्यो भने त हात्तीको सुँड जस्तो त के हात्तीको दारा जस्तो त नङ्ग्रै रहेछ त के हो साथै हलिन्छ पनि त फेरि यो त ल अब हामी पनि जानु लागि अब तयार भइसक्यो क्या किनभने गाडी पनि अब आइपुग्न आँट्यो भनेर भन्दै थियो अब एकछिन आइपुग्छु भन्दै थियो अब यहीँ नजिकै आइपुगेर सायद अब जानु लागि अब रुम जाँदैछु र गाडी पनि अब त्यस्तै 2 मिनट जतिमा चाहिँ गाडी आइपुग्छ होला र गाडीको इन्तजारमा छौँ हामी चाहिँ सबैजना त्यसले भन्दै थियो डाइनोसरको छेउमा बसेर पर्खिनु भन्दै थियो यो डाइनोसर यसो स्ट्याचु रहेछ त्यो स्ट्याचु मुनि बसिरहेछ कतिखेर आइपुग्छ उयो नै भएन फाइनली गाडीमा नि हामी चढिसकेको र गाडी पनि आइसकेको छ र अब चाहिँ यहाँनिरबाट जाँदैछु र A1 मल बाई बाई itu A1 mall saja bye-bye check-up हो itu lagi 1 tahun ada हो itu mau balik tapi itu छुट्टी balik नाइट को भिजन पनि ठीक छ हैन र मलेसियाको एकदम कस्तो लाग्यो तपाईहरुलाई चाहिँ जस यहाँनिर चाहिँ लाइटहरु राखेर रहेछ रोडको छेउमा वरिपरि लाइट पहेँलो हरियो नीलो रातो बल्दो रहेछ हाम्रो तिहारमा दशैं तिहारमा लाउने जस्तै सेम त्यस्तै खालको रोडलाई चाहिँ घेरेको रहेछ कि यहाँनिर चाहिँ पार्क जस्तो नेपालीहरु धेरै राम्रो छ चेकअप लागेको satu kali Nepali orang Tadao ke Nepali orang siapa cakap Tadao ke saya bekas sama mainan Nepali lah itulah itu check up dia orang abang check up ini macam dia pun betul lah यो यहाँको यो दाइ चाहिँ यहाँको मलेसियाको हो क्या अनि उसलाई चाहिँ हिन्दी सिन्दी पनि आउँदैन जो स्मललाई मात्र बोल्छ हाम्रो यहाँको शिव ट्याक्सी गुरुजी हामीले जता जता मन लाग्यो त्यता त्यता पुऱ्याइदिन्छ यसो जो सहयोग गर्छ रातिखेरि अब यहाँ A1 मल जाने भन्दा पनि A1 मल पनि उसैले पुऱ्याइदियो र पैसा लिए पनि जेउस बेलुकाखेरि पनि यसो भन्दाखेरि कुरा खान्छ क्या त्यही मात्र एकदम ठिक हो क्या ल अब चाहिँ हामी रुटको छेउमा आइसकेको छ र अब चाहिँ झरेर आमालाई पैसा पनि रिङ गेट मलेसियन रिङ गेट भन्छ यसलाई चाहिँ र यहाँनिरको चाहिँ हाम्रो रिङ गेट नेपालको चाहिँ रुपिज र साउदी कतारको चाहिँ रियाल र जस्तो ठाउँै विषयमा यो पैसाको नामहरू फरक हुन्छ फाइनली चाहिँ रुमको छेउ पनि आइपुग्यो अब बङ्गालीको पसल अगाडि झरेर चाहिँ अब हामी हिँड्दै जानेछौँ र नेक्स्ट भ्लगमा फेरि भेट्नेछौँ र तपाईहरुले फुल वाच गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र नेक्स्ट भ्लगमा फेरि तपाईहरुसँग भेट हुनेछ त्यतिन्जेलसम्मको लागि बाई बाई।